प्रदेश विशेषमा आज हामीसँग हुनेछ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीको राजीनामा, नयाँ सरकार गठन गर्ने काङ्ग्रेस र एमालेको तयारी, लुम्बिनीमा सरकार गठनको 10 दिनपछि मन्त्रीलाई जिम्मेवारी, कर्णालीमा काङ्ग्रेसका 4 मन्त्रीको नाम सिफारिस, जितपुर सिमरा उपमहानगरको विवाद बल्झिँदै उपप्रमुखले प्रमुख प्रशासकीय अधिकृतलाई अनधिकृत पत्र लेखेको आरोप, र फलफूल खेती गरेर आमदानी लिँदै भोजपुरका किसान बाँझो जग्गाको उपयोगले गाउँघरमै रोजगारी। नमस्कार, म श्रद्धा आर्यल, इथिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक ठाउँ ठाउँमा पहिरो गएपछि सिन्धुपाल्चोकको मेलम्ची हेलम्बु सडक खण्डको यात्रा जोखिमपूर्ण लगायतका समाचार हामीसँग हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेश प्रमुख दीपक कुमार देवकोटाले हेटौडा स्थित प्रदेश प्रमुखको कार्यालयमा पदभार ग्रहण गर्नुभएको छ। बिहिबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएका देवकोटाले शुक्रबार प्रदेश राजधानी हेटौडा पुगेर पदभार ग्रहण गर्नुभएको हो। देवकोटालाई बागमती प्रदेशका निवर्तमान प्रदेश प्रमुख यादव चन्द्र शर्मा, मुख्यमन्त्री बहादुर सिंह लामा, सभामुख भुवन पाठक लगायत प्रदेश सरकारका सचिव, सुरक्षा निकायका प्रमुख लगायतले स्वागत गर्नुभएको थियो। त्यसक्रममा निवर्तमान प्रदेश प्रमुख यादव चन्द्र शर्माको विदाई समेत गरिएको थियो। प्रदेश योजना आयोगलाई कानुनी र संरचनागत रूपमा बलियो बनाउन विज्ञहरूले सुझाव दिएका छन्। विराटनगरमा शुक्रबार भएको कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेलले योजना पहिचान गरी विकास कार्यलाई निरन्तरता दिनुपर्ने सुझाव दिनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशमा विकासको गतिलाई तीव्रता दिन राष्ट्रिय पुँजीको विकास र यसका लागि स्थानीय स्रोत साधनको अधिकतम उपयोगको विकल्प नरहेकोमा जोड दिनुभयो। अदुवाको राम्रो भाउ पाएपछि पाल्पाका किसान माउ अर्थात् बिउ भ्रुनी निकालेर बिक्री गरिरहेका छन्। 2 महिना अघि लगाएको अदुवाले नयाँ गाज निकालेपछि बिउ भ्रुनी निकालेर बेच्न थालिएको हो। नयाँ अदुवामा रोग सर्न नपाउने, बजार भाउ पनि त्यो वर्षमा पाइने भएपछि केही वर्ष यता पाल्पाका किसानले अदुवाको बिउ भ्रुनी निकाल्न थालेका हुन्। अघिल्लो वर्षहरूमा बढीमा किलोमा 80 रुपियाँसम्म मूल्य पाएका किसान अहिले 150-200 रुपियाँको किलोमा भ्रुनी बेचिरहेका छन्। पाँचथरको हिलिहाङ गाउँपालिका स्थित जोर पोखरी क्षेत्र अतिक्रमणमा परेको छ। पोखरी नजिकै बजार विस्तार, चौतर्फी सडक निर्माण, वन फडानी लगायतका गतिविधिले जोर पोखरी क्षेत्र अतिक्रमणमा परेको हो। यहाँ पोखरीसँगै कान्छी पाथीभरा, किरात, मङहिङ, आङ्गेजुङ, हिलिहाङ दरबार र ब्रह्म युगाश्रम गुरुको लगायतका स्थल रहेका छन्। जोर पोखरी नजिकै भएर अघि बढेको मेची राजमार्ग र जोर पोखरी मेमेङ ग्रामीण सडक निर्माणका क्रममा ढुङ्गा माटो पोखरीभित्र थुप्री पोखरीको मुखैसम्म बजार विस्तार हुनु र कङ्क्रिटका संरचना बन्नाले यो क्षेत्र अतिक्रमणको चपेटामा परेको हो। हामीसँग बाँकी नै छन्। ठाउँ ठाउँमा पहिरो गएपछि सिन्धुपाल्चोकको मेलम्ची हेलम्बु सडक खण्डको यात्रा जोखिमपूर्ण, मर्मतमा सरकार उदासीन, र जितपुर सिमरा उपमहानगरको विवाद बल्झिँदै उपप्रमुखले प्रमुख प्रशासकीय अधिकृतलाई अनधिकृत पत्र लेखेको आरोप। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशमा मन्त्रीहरूको कार्य विभाजन भएको छ। साउन 9 गते बिना विभागीय मन्त्रीको शपथ लिएका 8 जनाको 10 दिनपछि जिम्मेवारी तोकिएको हो। मुख्यमन्त्री चेतनारायण आचार्य र काङ्ग्रेस संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले शुक्रबार बुटवलमा मन्त्रालय टुङ्गो लगाउनु भएको हो। यसअनुसार काङ्ग्रेसबाट आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्की, सहरी विकास तथा खानेपानी मन्त्री सरोज थापा, वन तथा वातावरण मन्त्री बादशाह गुर्मी, उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्युपाने बन्नु भएको छ। कङ्ग्रेसले 1 मन्त्री पठाउन बाँकी छ। यस्तै एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्री भूमिश्वर ढकाल, कृषि तथा सहकारी मन्त्री परेका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ।
कर्णाली प्रदेशमा नेपाली कङ्ग्रेसले सरकारमा सहभागी हुने चार मन्त्रीको नाम सिफारिस गरेको छ। कङ्ग्रेस संसदीय दलको तर्फबाट प्रमुख सचेतक हिक्मत बहादुर विष्टले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा चारजनाको नाम सिफारिस गर्नुभएको हो। आर्थिक मामिला तथा योजना मन्त्रीमा राजीव विक्रम शाह, सामाजिक विकास मन्त्रीमा घनश्याम भण्डारी, ऊर्जा तथा जलस्रोत मन्त्रीमा विजय बुढा र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा सुरेश अधिकारीको नाम सिफारिस भएको हो। 8 सदस्यीय कर्णाली मन्त्री परिषदमा एमालेबाट एक मुख्यमन्त्री तथा दुई मन्त्री र एक राज्य मन्त्री सहभागी छन्। उता कोशी प्रदेश सरकारबाट माओवादी केन्द्र बाहिरिएको एक साता बितिसक्दा पनि मन्त्री परिषद पुनर्गठन हुन सकेको छैन। नेपाली कङ्ग्रेसले सरकारमा सहभागी हुने प्रदेश सभा सदस्यको नाम मुख्यमन्त्रीलाई नदिँदा मन्त्री परिषद पुनर्गठनमा ढिलाइ भएको हो। साउन 11 गते माओवादी केन्द्रले सरकार छाडेपछि तत्कालै सरकारमा जाने अनुमान विपरीत आकाङ्क्षी व्यवस्थापन गर्न नसक्दा काङ्ग्रेसले मन्त्रीको नाम टुङ्गो लगाउन सकेको छैन, जसका कारण मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले चारवटा मन्त्रालयको जिम्मेवारी वहन गर्नु परेको छ। 10 नगरसभाको विषयलाई लिएर 12 जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखमा दुई पक्षमा विभाजित भई सुरु भएको विवादले नयाँ मोड लिएको छ। उपमहानगरको लेटर प्याड दुरुपयोग गर्दै उपप्रमुखले प्रमुख प्रशासकीय अधिकृतलाई निर्देशनात्मक आदेशसहितको पत्रचार गरेको आरोप लागेपछि विवाद छनचर्किएको हो। 10 नगरसभाको विषयलाई लिएर प्रमुख र उपप्रमुखसँगै कार्यपालिकाका सदस्यहरू पक्ष विपक्षमा बाँडिँदा महिनौदेखि चलिरहेको 12 जितपुर सिमरा उपमहानगरको विवाद झन जटिल बनेको छ। उपमहानगरका उपप्रमुख भोला प्रसाद अधिकारीले यही साउन 11 गते कार्यालयको लेटर प्याडमा 10 नगरसभाले पारित गरेको आर्थिक वर्ष 2081-82 बजेट कार्यान्वयन नगर्नु र उपमहानगरलाई दुर्गामी असर पर्ने कुनै निर्णय वा काम नगर्नु भन्दै प्रमुख प्रशासकीय अधिकृत उर्मिला काफ्लेलाई निर्देशनात्मक पत्रचार गर्नुभएको छ। जसले नगर उपमहानगरलाई दुर्गामी प्रभाव पार्छ, हाम्रा बिचका असमञ्जस्यतालाई अझ बढाउन मलजल गर्न टेवा पुग्छ, त्यस्ता कामहरू चाहिँ अहिले नगर्नुहोस् है भनेर मैले अग्रिम सूचना उहाँलाई गरेका छु। उपप्रमुखको यो पत्रले परिस्थिति झन जटिल बनेको छ। अदालतबाट एक चरणको आदेश भई कामकाज गर्न अग्राधिकार दिइसकेको र अन्तिम फैसलाको पर्खाइमा रहेको उक्त मुद्दाकै विषयलाई लिएर अख्तियारलाई समेत बोधार्थ दिएर उपमहानगरका उपप्रमुखले आफूलाई पत्र लेख्नु विधि सम्मत नभएकाले यसको कानुनी प्रतिवादमा जाने प्रमुख प्रशासकीय अधिकृत काफले बताउनुहुन्छ। उहाँ पनि जिम्मेवार मान्छे हो, उहाँ पनि भनौँ न सार्वजनिक पदाधिकारी नै हो, उहाँले गर्नुभएको पत्रचारको विषय त उहाँ आफै जवाफदेही हुनुपर्छ र यसको के हो, गलत सही हो, मिल्ने नमिल्यो भन्ने त कानुनका जानकारहरूले पनि बताउनुहुन्छ। अदालतमा विचाराधीन मुद्दामा विधि र प्रक्रिया मिचेर कार्यालयको लेटर प्याड दुरुपयोग गर्दै अदालतकै अवहेलना हुने गरी उपप्रमुखबाट पत्रचार भएको उपमहानगर प्रमुखको दाबी छ। एउटा मुद्दामा एक खालको आदेश भएपछि माथिल्लो अदालतमा पुनर्वेदन हुन्छ नि, त्यो प्रकारले चाहिँ उहाँले चाहिँ पत्राचार आदेश जारी गर्नुभएछ जसलाई संविधान कानुनले चिन्दैन। यो भनेको चाहिँ एउटा त्यसैको निरन्तरता हो, यो नगरपालिकालाई असफलतातिर लिएर जाने डेडलाइन बनाउने। गएको असार 6 गते पहिलो र असार 8 गते दोस्रो पटक तोकिएको 10 नगरसभामा गणपूरक सङ्ख्या नपुगेको भन्दै सभा स्थगित गरेको जितपुर सिमरा उपमहानगरले असार 10 गते तेस्रो पटक बोलाएको नगरसभामा प्रमुख र उपप्रमुख पक्षबीच हात हालाहाल भएको थियो। गणपूरक सङ्ख्या नपुगी नगरसभा गरेको दावी सहित अन्तरिम आदेशको माग गर्दै उपप्रमुख पक्षबाट वडा नम्बर 16 अध्यक्ष मार्फत उच्च अदालतमा रिट पर्यो, जसको सुनवाई गर्दै अदालतले 25% भन्दा बढी सदस्य सङ्ख्या पुगेकोले अन्तरिम आदेश जारी गर्न नपर्ने भन्दै भदौ 11 पेशी तोकेको छ। यसैबीच उपप्रमुख पक्षले संघीय मामिला मन्त्रीलाई प्रभावमा पारेर नगरसभा सम्पन्न गर्न प्रमुखलाई सहयोग गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत उर्मिला काफ्लेलाई अतिरिक्त समूहमा पदस्थापन गराएको छ भने काफ्लेको ठाउँमा शिक्षा समूहका उपसचिव चेत कुमार पोखरेललाई सरुवा गराएको छ।
पोखरेल यसअघि जितपुर सिमराकै प्रमुख प्रशासकीय अधिकृत भई निकै विवादित बनेका र कार्यालयकै सवारी साधन प्रयोग गरी वनको काठ चोरी तस्करी गरेको अभियोगमा मुद्दा खेपिरहेका व्यक्ति हुन्। सरुवा र पदस्थापन विरुद्ध काफ्लेले भने सर्वोच्चमा दर्ता गराएको रिटमा अदालतले कारण देखाऊ आदेश जारी गरी साउन 20 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगंज। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सुडारीले पदबाट राजीनामा दिनुभएको छ। शुक्रबार बसेको प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री सुडारीले राजीनामा दिनुभएको हो। मुख्यमन्त्री सोडारेको अनुरोधमा विश्वासको मत लिने प्रयोजनका लागि प्रदेश सभा सचिवालयले प्रदेश सभा बैठकको कार्यसूची निर्धारण गरेको थियो। तर सोडारीले मन्तव्यका क्रममा विश्वासको मत विभाजनमा नगई मार्ग प्रशस्त गरेको घोषणा गर्नुभयो। त्यस लगत्तै प्रदेश प्रमुख समक्ष गएर उहाँले राजीनामा बुझाउनुभयो। करिब 105 दिन पछि तपाईँहरूको बिचमा आफ्ना कुराहरू राखेर विश्वासको मत मेरो पक्षमा छ भन्न त आएको हुँ, तर यसो हेर्दा विश्वासमा छ जस्तो छैन। त्यसो भएको कारणले र अरू साथीहरूले भने जस्तै मार्ग प्रशस्त गर्नु भनेको कारणले मार्ग प्रशस्त गर्ने घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। एमाले, माओवादी, नागरिक उन्मुक्ति पार्टी, रञ्जिता श्रेष्ठ समूह र एकजना स्वतन्त्र प्रदेशसभा सदस्यको समर्थनमा उहाँ वैशाख 6 गते मुख्यमन्त्री बन्नुभएको थियो। केन्द्रमा समीकरण फेरबदल भएसँगै असार 20 गते एमाले समर्थन फिर्ता लिएपछि उहाँ अल्पमतमा पर्नुभएको थियो। सोडारी नेतृत्वको सरकारले ल्याएको बजेट पनि पारित हुन नसक्दा अहिले प्रदेशमा बजेट हलिडेको अवस्था छ। सोडारीको राजीनामासँगै सुदूरपश्चिममा नयाँ सरकार गठनको बाटो खुलेको छ। केन्द्रीय सहमति अनुसार त्यहाँ काङ्ग्रेस नेतृत्वमा एमाले सहितको सरकार बन्नेछ। तर कङ्ग्रेसबाट मुख्यमन्त्रीका आकाङ्क्षी 3 जना छन्। कङ्ग्रेसबाट पूर्व मुख्यमन्त्री कमल बहादुर शाह, पूर्व मन्त्री प्रकाश बहादुर देउवा र प्रदेशसभा सदस्य बहादुर सिंह थापा मुख्यमन्त्रीको दौडमा हुनुहुन्छ। तीनैजनाले सभापति शेरबहादुर देउवालाई भेटे पनि मुख्यमन्त्रीको भने टुङ्गो लागिसकेको छैन। वर्षौँदेखि बाँझो रहेको जमिनमा फलफुल खेती गरेर भोजपुरका किसानले राम्रो आम्दानी गर्न थालेका छन्। एकपटक फलफुल खेती गरेपछि धेरै वर्षसम्म आम्दानी गर्न सकिने र अरू बालीभन्दा राम्रो फाइदा हुने भएपछि किसानको आकर्षण बढेको हो। भोजपुर नगरपालिका 12 पिप्लेमा वर्षौँदेखि बाँझिएको 100 रोपनीभन्दा बढी जग्गा भाडामा लिए भोजपुर ड्रागन फ्रुट कम्पनीले 50 रोपनीमा ड्रागन फ्रुट खेती सुरु गरेको छ। 8,000 बिरुवा रोपेको कम्पनीले दोस्रो वर्षदेखि नै आम्दानी गर्न थालेको छ। यो वर्ष 8 लाख रुपियाँ आम्दानी लिने लक्ष्य कम्पनीको छ। हामीले यो ड्रागन फ्रुट खेती चाहिँ 50 रोपनी जग्गामा 2,000 पिलरमा 8,000 बिरुवा लगाएका छौँ र यो दोस्रो वर्षबाट केही उत्पादन पनि लिन थालेका छौँ र 2 लट उत्पादन लिइसक्यौँ। करिब 8 लाख जतिको यो वर्ष अनुमानित आम्दानी लिने हामीले अपेक्षा गरेका छौँ। भोजपुरकै ट्याम्केमयौँ गाउँपालिका 8 सल्लेनीमा 42 रोपनी जग्गामा ड्रागन फ्रुट र कागती खेती गरिएको छ। 4 वर्ष अघि दानाबोटे फलफुल तथा कृषि फर्म दर्ता गरी कृषि कर्म सुरु गरेका शम्भु नेपालले अहिले वार्षिक 7 लाख रुपियाँ आम्दानी गर्न थाल्नु भएको छ। भोजपुरको पौवदुमा गाउँपालिकाको छेकीमालामा बाँदरले बाली भित्र्याउन नदिएपछि मेकाडियन, टिमुर र एभोकाडो खेती गरिएको छ। यो ठाउँमा 5 वर्षदेखि बाँझिएको 30 रोपनी जग्गामा 3 वर्ष अगाडिदेखि यस्ता बिरुवा लगाउन थालिएको हो। लगाएअनुसार सफल हुँदै गएको छ। अहिले अब यो लेभलको भनेको अब सफल उन्मुखै भन्नुपर्ने हुन्छ। सन्तोष छ। सिँचाई अभाव र बसाइ सराईका कारण वर्षौँदेखि बाँझिएका जग्गामा अहिले फलफुल खेती गरिएको हो। यहाँका अधिकांश किसान धान, मकै, गहुँ, कोदो जस्ता परम्परागत बाली लगाउन छाडेर ड्रागन फ्रुट, सुन्तला, कागती, टिम्बु र मेकाडियनट, किवी जस्ता फलफुल तथा नगदे बाली लगाउन थालेका हुन्। वैदेशिक रोजगारीमा जान चाहने युवाहरूलाई समेत यस्ता खेतीले आकर्षित गरेको छ। धेरै जग्गाहरू अहिले खण्डहरूमा परिणत भएका छन्। नेपालका धेरै युवाहरू वैदेशी रोजगारका लागि कतार, मलेसिया, खाडी राष्ट्रहरूमा चर्को परिश्रम गरिरहेका छन्। त्यसो भएको हुनाले यो ड्रागन फ्रुट यो नेपालको हावापानीमा अत्यन्तै सुइटेबल देखियो र यो खण्डहर जमिनमा
यो लाउने हो भने प्रशस्त पर्याप्त आम्दानी हुने रहेछ। कहीँ एभोकाडो होला, कहीँ ड्रागन होला, कहीँ चाहिँ दाँते ओखर फल्छ होला, किवी फल्छ होला। यी यी चिजहरू जमिनको उपयुक्तता हेरेर लगानी गर्ने हो भने विदेशको आम्दानी यहाँ गर्न सकिन्छ र घर परिवार सबै आफ्नै समुदायमा बसेर यसो आम्दानी पनि हुन्छ, सामाजिक सम्बन्ध पनि कायम रहिरहन्छ। जमिनको अवस्था हेरेर व्यावसायिक फलफुल खेती गर्न सके वैदेशिक रोजगारीमा गएर हुने आम्दानी यहीँ गर्न सकिने बुझाइ स्थानीयमा विकसित भएको छ। यसले देशलाई फलफुलमा आत्मनिर्भर त बनाउन सहयोग पुग्छ नै गाउँमै रोजगारीका अवसर समेत सिर्जना भएर विदेशिनु पर्ने बाध्यता समेत हट्न सक्छ। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजनाको लाइफलाइन मानिने मेलम्ची हेलम्बु सडक खण्डको यात्रा जोखिमपूर्ण बनेको छ। 16 किलोमिटर सडक भत्किएर खाल्टाखुल्टी र हिलाममै मात्र भएको छैन, कतिपय ठाउँमा त निकै साँगुरो समेत भएको छ। यो सडकमा यात्रा गर्दा यात्रु र चालकले झन्झट र शास्ती मात्र बेहोर्नु परेको छैन, जोखिमको पनि उत्तिकै सामना गर्नु परेको छ। तर सडक पुननिर्माणमा कसैले चासो दिएको छैन। बर्सातका बेला ठाउँ ठाउँमा गएको पहिरो र भत्किएको सडकका कारण मेलम्ची हेलम्बु सडक खण्डमा यात्रा गर्न निकै कठिन छ। सडकको बिचबिचमा ठुला खाल्टा खुल्टी परेका छन्। पानी परेको बेला मेलम्चीको सिमखेत, हेलम्बुको ढुङ्गे बजार र चनौटेमा सडकसम्मै खोला आइपुग्छ। ठाडो खोलाले बगाएर ल्याएको हिलो र लेदोका कारण सडक अवरुद्ध हुँदा घन्टौँसम्म सवारी साधन र यात्रु अलपत्र पर्ने गरेका छन्। गाडी आएर बिचमा रोकेर बसेछ, उताबाट तलबाट जाला भने डर छ, माथिबाट आउँला भने डर छ, त्यस्तो भएर धेरै समस्या भएर हामी यसरी हिँडेर आएको। मेलम्ची खानेपानी आयोजना र हेलम्बुको लाइफलाइन मानिएको यो सडकको दुरावस्थाकै कारण यहाँका स्थानीयले ढुक्कसँग यात्रा गर्न पाएका छैनन्। जीर्ण र बेला बेला अवरुद्ध भइरहने सडककै कारण बर्खाको समयमा यस क्षेत्रका बिरामीले उपचारका लागि अस्पताल जान आउन शास्ति झेल्दै आएका छन्। गाह्रो छ, बिरामीलाई पनि पीडा छ। अब बिरामीलाई हस्पिटल कसरी पुर्याउने भन्ने चाहिँ मलाई पनि चिन्ता हुन्छ है। बल्ल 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 अब कहीँ गाडी फस्ने, कहीँ अब तपाईँको पहिरोले अब बाटो छेकिने भइरहेछ। स्थानीय सरकारले सडक अवरुद्ध हुँदा यातायात सञ्चालनका लागि तत्काल सडक खुलाउने काम गरे पनि सधैँका लागि व्यवस्थित सडक मर्मत र स्तर उन्नतिका लागि सडक डिभिजन कार्यालयले कुनै काम गरेको छैन। अहिले त गाउँपालिकाले नै हो, हामीले सबै यो सडक खोल्ने काम सडक विभाग योभन्दा अगाडिको उहाँहरूले यो जाली लाउने कामहरू उहाँहरू भएको थियो, तर यो फेरि अहिले चाहिँ सडक विभागको उहाँहरू आउनु भएको छैन। यो सडक अवरुद्ध भए विकल्प पनि छैन, जसले गर्दा जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता छ। जीर्ण सडकमा जबरजस्ती सवारी चलाउँदा बिग्रने भएकाले आर्थिक भार समेत परेको गुनासो चालकको छ। धेरै खर्च आउने भनेको चाहिँ यही बिग्रेको बाटोले गरेर आउने छ। तपाईँको गाउँ गाउँ जानुपर्ने हुन्छ, फोरेलका फोरेल, अब नन फोरेललाई त त्यो मतलब भएन। हाम्रो फोरेल गाडीहरूलाई चाहिँ घरि पत्ता भाँचिने, घरि चाहिँ इन्जिन जाने, घरि गियरबक्स जाने, यस्ता कन्डिसनहरू धेरै नै भइरहेछ। मेलम्ची खानेपानी आयोजना सुरु भएदेखि नै यो सडकको अवस्था सुधार्ने भनिएको थियो, तर अहिलेसम्म जस्ताको तस्तै छ। ठाडो खोलाबाट बगेर आएको लेदो र मेलम्ची खोलामा आएको बाढीले सडक संरचनामा क्षति पुर्याएपछि दुर्घटनाको जोखिम बढेको छ। त्यसैले यात्रु आफैले सुरक्षित यात्रामा ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि कमला पाक्सिन, मेलम्ची हेलम्बु सडक खण्ड, सिन्धुपाल्चोक। प्रदेश विशेष अहिलेलाई सकियो, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।